नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। बालाजु नयाँ बस पार्क घटनाबारे छानबिन गर्न सांसदको सरकारलाई ध्यानाकर्षण। तत्काल अनुसन्धान गर्न सुरक्षा प्रमुखहरूलाई प्रधानमन्त्रीको निर्देशन। आगामी राष्ट्रपतिमा कांग्रेस सभापति देउवा पनि चर्चामा। एमाले सहमत हुने कांग्रेस जनको विश्वास। दाहालको कूटनीति सफल बन्ने संकेत। फागुन 6 गते मनाइने महाशिवरात्रि पर्वको तयारी सम्पन्न। पशुपतिनाथ झकी झकाउ 20 लाख भक्तजन आउने कोषको अनुमान। तत्काल एकल बिन्दुमा ब्याज दर कायम गर्न नसकिने बैंकर संघका अध्यक्ष केसीको प्रश्नोक्ति। बैंकहरू अझै दबावमा रहेको उल्लेख। र राष्ट्रिय अनुसन्धान ब्युरोले बुझायो नेपाल T20 लिगमा भएको स्पट फिक्सिङ सम्बन्धी अनुसन्धान प्रतिवेदन। 12 जना विरुद्ध किटानी जाहेरी। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँको गङ्गबुमा भएको तोडफोड र लुटपाटको घटनाको गम्भीर रूपमा अनुसन्धान गर्न सुरक्षा अङ्गका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सुरक्षा अधिकारीहरू सहितको बैठक राखेर प्रधानमन्त्री प्रचण्डले घटनाको गहिरो अनुसन्धान गर्न र अन्यायमा परेकाले न्याय पाउने गरी कारबाही अघि बढाउन निर्देशन दिनुभएको छ। राजधानीमा नै यस प्रकृतिका घटना हुँदा घटनालाई राज्यले गम्भीर रूपमा लिनुपर्छ भन्दै घटनाको पृष्ठभूमि के छ, के कारणले यस्तो अप्रिय घटना घट्न पुग्यो, त्यसमा दोषी को छन्, त्यो सबै कुराको गहिरो गरी अनुसन्धान गर्न निर्देशन दिएको बताइएको छ। सोमबार यातायात मजदुरले गङ्गबु क्षेत्रमा गरेको आन्दोलनका क्रममा यातायात अवरुद्ध पार्नुका साथै बस पार्क क्षेत्रमा रहेको लोत्से मलमा तोडफोड र त्यहाँको मोबाइल पसलमा लुटपाट गरेका थिए। त्यस्तै आन्दोलनकारीले माछापोखरीमा प्रहरीका 2वटा गाडी र प्रहरी बिट समेत जलाइदिएका थिए। यता प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूले नयाँ बस पार्क क्षेत्रमा भएको लुटपाटबारे छानबिन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सरकारले शान्ति सुरक्षा दिन नसकेकै कारण मोबाइल पसलमा लुटपाट भएको भन्दै दोषीलाई कारबाही गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै नेपाली कांग्रेसका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य डाक्टर प्रकाश शरण महतले बालाजु क्षेत्रमा सोमबार भएको तोडफोड एवं आगजनीमा संलग्न दोषी पहिचान गरी तत्काल कारबाही गर्न माग गरेका छन्। व्यवसायीहरूले मोबाइल र अन्य पसल खोलेका बालाजु स्थित नयाँ बस पार्कको लोत्से मलमा दिन दहाडै लुटपाट मचिएको तर स्वयं प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको गृह प्रशासनले शान्ति सुरक्षाको कुनै प्रत्याभूति दिन नसकेको बताए। महतले देशैभर नकारात्मक सन्देश जाने र अराजक प्रवृत्तिहरू बिस्तारै फैलिने डर देखिएको समेत बताएका छन्। नयाँ बस पार्कमा जुन किसिमको घटना घट्यो त्यसले हामी सबैलाई अत्यन्त गम्भीर बनाएको छ। सभामुख महोदय मार्फत म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। प्रधानमन्त्री स्वयं सुरक्षाको जिम्मेवारी, गृह प्रशासनको जिम्मेवारी प्रधानमन्त्री अन्तर्गत छ। त्यस्तै एमालेका सांसद योगेश भट्टराईले नयाँ बस पार्कमा भएको लुटपाटको बारेमा सरकारले छानबिन गरी कारबाही गर्नुपर्ने माग गरे। बस पार्कमा जुन लुटपाट मचाइयो, जुन अशोभनीय कामहरू भए, सुरक्षाकर्मीका गाडीहरू जलाइएको छ, तोडफोड भएको छ, लुटपाट मचेको छ, त्यो हाम्रो जस्तो सभ्य समाजमा स्वीकार्य विषय होइन। सभामुख म त्यसको निन्दा गर्छु। त्यसमा सरकारले कारबाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने कुरा पनि म जोड दिन चाहन्छु। सोमबार भएको घटनामा बस पार्क नजिकै अवस्थित लोत्से मलमा मोबाइल पसलको सटर खोलेर लुटपाट समेत भएको थियो। यातायात व्यवसायीको आन्दोलनका क्रममा मोबाइल पसलमा भएको लुटपाटमा संलग्न रहेका मध्ये 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। यता मोबाइल व्यापारीहरू भने शान्ति सुरक्षाको माग गर्दै सरकारले यस विषयमा ध्यान दिन आवश्यक रहेको बताउँछन्।
लुटपाटको शैलीमा गङ्गबु बसपारभित्र रहेको लोस्से मलमा अन्य पसलसँगै मोबाइल पसल लुटपाट भयो। सामाजिक सञ्जालमा ख्याप्ती मोबाइल पसलका सञ्जालहरू तपाईँ समय पुगिसकेको छ। कुन रूपले लग्यो भन्ने कुराको प्रश्न रूपमा भइसकेको छ। तपाईँलाई जानकारी बनाइसकेका छौँ हामीले। त्यो चिजहरू फुटेजहरू हामीले सार्वजनिक गरिसकेका छौँ। यति गर्दा गर्दै पनि हामी व्यवसाय कस्तो राप र आक्रोशको तनावमा चिन्तामा छौँ भन्ने सहजै अनुमान तपाईँहरूले गर्न सक्नुहुन्छ। यो राज्य निकायले गर्न सक्छ। यहाँ कानुन छैन, यो राज्यमा कानुन भन्ने कुरा छैन, सुरक्षा निकाय छैन, व्यवसायहरू जहिले पीडामा हुनुपर्छ। एउटा यत्रो हुँदाखेरि कानुन निकाय के हेरेर बसिरहेको थियो, राज्य निकाय के हेरेर बसिरहेको छ। विगतमा पनि यस्ता आन्दोलन हुने गरेका थिए, तर सोमबारको जस्तो लुटपाटको घटना भने नेपालमा अहिलेसम्म भएकै थिएनन्। प्रदर्शनकारीहरूले व्यक्तिगत सम्पत्तिमै तोडफोड र लुटपाट गर्नाले यो विषय सबैका लागि नौलो विषय बनेको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटाको रिपोर्ट। अराजकता व्याप्त छ, यसलाई न्यूनीकरण गर्न प्रधानमन्त्री प्रचण्डले पहल थाल्नु भएको छ। प्रचण्डको पहल प्रति सुरक्षा निकायले कस्तो अनुसन्धान गर्नेछ त्यो भने प्रतीक्षाको विषय छ। अब बाँकी न्यूज। आगामी 25 गते हुने राष्ट्रपति निर्वाचनसँगै भावी राष्ट्रपति को बन्ने हो यो देशको भन्ने चर्चा यति बेला निकै चलेको छ। खास गरी सत्ता गठबन्धनबाट एमाले आफ्नो भागमा राष्ट्रपति परेको बताउँदै आएको बेलामा नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नाम पनि चर्चामा आउन लागेको छ। नेपाली कांग्रेसका नेताहरू रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला जस्ता व्यक्तिहरूको नाम भावी राष्ट्रपतिका लागि चर्चामा आएकै बेला एकाएक देउवाको चर्चा चुलिन लागेको हो। के देउवा यो देशको राष्ट्रपतिको उम्मेदवार बन्लान् त? राष्ट्रिय सहमति जुट्न सक्ला त? आगामी 25 गते मुलुकमा तेस्रो राष्ट्रपति चयन गरिँदैछ। संसदमा प्रतिनिधित्व गर्ने दलहरूदेखि आम नागरिकहरूले पनि यसलाई चासोको रूपमा लिएका छन्। संविधान त कार्यकारी भूमिका नरहेको पद भए पनि राष्ट्रपति पद सबैका लागि चासोको विषय बनेको हो। अनेक कोण र दलबाट भावी राष्ट्रपतिका विभिन्न नामहरू चर्चा चलिरहेकै बेला नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नाम पनि अगाडि आएको छ। प्रधानमन्त्री प्रचण्ड र माओवादी केन्द्रले खोजेको राष्ट्रिय सहमतिको राष्ट्रपतिका साथै कांग्रेसले गरेको दाबीले पनि देउवाको नाम अघि आएको हो। देउवालाई राष्ट्रपति बनाउने विषयमा कांग्रेसभित्र कुनै विमति नदेखिने साथै एमाले अध्यक्ष ओलीले पनि सहजै सहमति जनाउन सक्ने आकलनका बीच देउवालाई अघि सार्न लागि राजनीतिक वृत्तमा चर्चा छ। कांग्रेसबाटै नेताद्वय रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौलाको नाम भावी राष्ट्रपतिमा आए पनि अन्तमा सहमति जुटाउन देउवालाई अगाडि सार्न लागि कांग्रेस नेताहरूले मुख खोल्न थालेका छन्, जसको परिणाम कांग्रेस महामन्त्री गगन थापाले राष्ट्रपति कांग्रेसले अगाडि सारेको व्यक्ति हुने र यो वर्तमान सत्ता गठबन्धन धेरै दिन नटिक्ने भन्दै रूपन्देहीमा पुगेर मुख खोलेका छन्। हुन त एमाले पुस 10 गते भएको सहमति अनुसार सत्ता गठबन्धनका तर्फबाट आफूले अघि सारेको व्यक्ति राष्ट्रपति हुनुपर्ने र त्यसमा राष्ट्रिय सहमति जुटाउनु पर्ने अडान कसेको छ। यद्यपि पछिल्लो विकसित राजनीति र सत्ता गठबन्धनभित्र देखिएको बेमेलले एमाले आफै सशंकित भएको छ, जुन कुरा एमाले अध्यक्ष ओलीले मंगलबार अनेरा सबिउको 13औं राष्ट्रिय महाधिवेशन उद्घाटन कार्यक्रममा दिएको अभिव्यक्तिले स्पष्ट संकेत गरेको छ। यद्यपि देउवा पार्टीको सभापति र शक्तिशाली भूमिकामा रहेकाले अहिले नै सेरोमोनियल राष्ट्रपतिमा जाँदैनन् भन्ने पनि अर्को कोणबाट विश्लेषण भइरहेको छ। तथापि नेपालका राजनीतिज्ञमा विचार सिद्धान्त भन्दा पद महत्त्वपूर्ण देख्ने परिपाटी रहेको वरिष्ठ पत्रकार किशोर नेपाल बताउँछन्। देउवाजीको पार्टीमा त्यो चलेको छैन भनेर म भन्दैन, त्यो एकदम कडा ढङ्गले चलिरहेको छ। तर देउवाजीको र देउवाजीका चाहिँ तपाईँको अनुयायीहरूको अथवा उहाँका चाहिँ के भन्छन् त्यसलाई उत्तराधिकारीहरूको चाहिँ तपाईँको भाग्य के भनेदेखि देउवाजीको चालमा मात दिन अहिलेसम्म कसैले सकेका छैन। देउवाजीको चालमा न शेखर कोइरालाजीले मात दिन सक्नु भएको छ, न गगनजीले सक्नु भएको छ चुनौती दिन, न विश्वप्रकाशजीहरूले अगाडि आउन सक्नु भएको छ। जो भरपर्दा चाहिँ नि अनुहार बनेका छन् ती मान्छेहरू आउन सकेका छैनन्। शेरबहादुरलाई राष्ट्रपति बनाएर देशको समस्या समाधान हुँदैन, देशको समस्या अरू बढ्छ।
अर्कोतर्फ शक्ति राष्ट्रहरूले यसपटक प्रत्यक्ष रूपमा आफ्नो देशको स्वार्थ अनुकूल राष्ट्रपतिका लागि भूमिका खेलिरहेको पनि विश्लेषण हुन थालेको छ। पछिल्लो समय विभिन्न देशका राजनीतिज्ञको नेपाल भ्रमण र उनीहरूले देखाएको सक्रियताले पनि यो कुरालाई सहजै मलजल गरेको छ। विशेष गरी भारतीय विदेश सचिव विजय मोहन क्वात्राको 2 दिने नेपाल भ्रमण, उनले देखाएको सक्रियताका साथै स्वदेश फर्किने क्रममा मंगलबार अबेर बालुवाटारमा दोस्रो पटक प्रचण्डलाई भेट्नुले पनि राष्ट्रपति पद र यसमा देखिएको चासोसँग शक्ति राष्ट्रहरू पनि राम्रैसँग खेलेको देखिन्छ। यो कुरालाई बुधबारको संसद बैठकमा बोल्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले स्पष्ट रूपमा नै खोलेका छन्। नेपालमा अहिले चर्चाको विषय छ राष्ट्रपति कसलाई बनाउने भन्ने। त्यस कारणले त्यस सिलसिलामा शक्ति राष्ट्रहरूले यहाँ चाहिँ अब राष्ट्रपतिको चुनावमा अप्रत्यक्ष रूपले हुने गर्थ्यो। अहिले त तपाईँ चाहिँ नि प्रत्यक्ष रूपले नि तपाईँ चाहिँ आफ्नो देशको अनुकूल को चाहिँ मान्छे राष्ट्रपति बनाउने जुन खालको खेल खेलिरहेछ, यसले नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता र सार्वभौम अखण्डतामाथि तपाईँ चाहिँ दखल भइरहेको छ। हामीलाई लाज लाग्दैन? यसरी हेर्दा राष्ट्रपतिको रूपमा काङ्ग्रेस सभापति देउवाको नाम एकाएक चर्चामा आउनु, प्रधानमन्त्री प्रचण्ड तथा माओवादी केन्द्रले राष्ट्रिय सहमतिको रटान लगाउनु, एमाले अध्यक्ष ओली सशङ्कित देखिनु र शक्ति राष्ट्र सल्बलाउनुले एकातर्फ वर्तमान सत्ता गठबन्धनको आयु लामो देखिएको छैन, अर्कोतर्फ देउवालाई राष्ट्रपतिको कुर्सीमा सीमित गराएर काङ्ग्रेसमा पुस्तान्तरणको भजन गाउनेहरूले पनि यो रणनीति खेलेको हुन सक्ने अनुमान सहजै गर्न सकिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। द्विपक्षीय हितका विषयमा छलफलका लागि भन्दै नेपालमा उच्चस्तरीय विदेशी भ्रमण तीव्र बनेको छ। माघ महिनामा मात्र अमेरिकाबाट 2 पटक उच्च अधिकारीले भ्रमण गरिसकेका छन्। यता मंगलबार भारतका विदेश सचिव विनय मोहन क्वात्रा 2 दिने नेपाल भ्रमण सकेर स्वदेश फर्किएका छन्। नेपालमा शक्ति राष्ट्रको अस्वाभाविक चासो बढेको विश्लेषण भइरहेका बेला भारतका विदेश सचिव विनय मोहन क्वात्राले 2 दिन काठमाडौँमा बिताए। काठमाडौँमा रहँदा क्वात्राले राष्ट्रपति विद्यादेवी भण्डारीदेखि प्रधानमन्त्री पुष्पकमल दाहालसम्मलाई भेटे। उनी सचिव स्तरीय बैठकमा भाग लिन काठमाडौँ आएका थिए, तर उनले राष्ट्रपति प्रधानमन्त्री हुँदै एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसम्मलाई भेटे। विदेश सचिव क्वात्राले परराष्ट्र मन्त्री बिमला राई पौड्याललाई समेत भेटेका थिए। भेटका क्रममा 2 देशको आपसी सम्बन्ध र द्विपक्षीय हितका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले बताएको छ। पाइलटेड यो हाम्रो द्विपक्षीय सम्बन्धलाई दरिलो बनाउँदै त्यसपछि चाहिँ विकासका सहायताहरूलाई कतिपय अवस्थामा हामीले एग्रिमेन्ट गरिसकेका परियोजनाहरू हामीले चाहिँ त्यसलाई सफल रूपमा कार्यान्वयन गर्नको लागि सकिरहेका छैनौँ, डिले भइरहेको छ। त्यो डिलेलाई कसरी चाहिँ एड्रेस गर्ने, त्यसपछि अब इन्भेस्टमेन्टको वातावरण कसरी बनाउने। सचिव स्तरीय बैठकमा सहभागी हुन काठमाडौँ आए पनि राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मलाई भेटेका क्वात्राको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भारतीय विदेश सचिव नेपालमा आएर राष्ट्रपति प्रधानमन्त्रीदेखि ठूला दलका प्रमुखलाई भेट्नु कतिपयले राष्ट्रपतिको निर्वाचनसँग जोडेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले यो विषयलाई संसदमा समेत उठाएका छन्। नेपालमा अहिले चर्चाको विषय छ राष्ट्रपति कसलाई बनाउने भन्ने। त्यस कारणले त्यस सिलसिलामा शक्ति राष्ट्रहरूले यहाँ चाहिँ अब राष्ट्रपतिको चुनावमा अप्रत्यक्ष रूपले हुने गर्थ्यो। अहिले त तपाईँ चाहिँ नि प्रत्यक्ष रूपले नि तपाईँ चाहिँ आफ्नो देशको अनुकूल को चाहिँ मान्छे राष्ट्रपति बनाउने जुन खालको खेल खेलिरहेछ, यसले नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता र सार्वभौम अखण्डतामाथि तपाईँ चाहिँ दखल भइरहेको छ। हामीलाई लाज लाग्दैन?
नेपालको आन्तरिक मामिलामा शक्ति राष्ट्रको हस्तक्षेप बढेको विश्लेषण भइरहेका बेला यसरी छिमेकी राष्ट्रका सचिवले काठमाडौँमा देखाएको सक्रियताले अहिले नेपाली राजनीति तरङ्गित बनेको छ। केही समयअघि अमेरिकाको तर्फबाट समेत नेपालमा उच्च अधिकारीको भ्रमण भएको थियो। उत्तरको छिमेकी राष्ट्र चीनबाट पनि नेपालमा पटक पटक उच्च स्तरीय भ्रमण भइरहेको छ भने चीनिया राजदूतले पटक पटक उच्च स्तरीय राजनीतिक भेटघाटमा सक्रियता देखाउँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन गर्न लागेको नेकपा माओवादी केन्द्रले माओवादी विचारधाराका दलहरूसँग भने एकताको प्रयास सुरु गरेको छ। अध्यक्ष पुष्पकमल दाहालको चाहना अनुसार माओवादी केन्द्रको वार्ता टोलीले विप्लव नेतृत्वको नेकपादेखि कणजित बुढाथोकीको नेकपा माओवादी समाजवादी सम्मका दलहरूसँग छलफल सुरु गरेको छ। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पूर्व माओवादी घटकहरूको एकता गर्न सक्रिय बनेका छन्। पछिल्लो समय सार्वजनिक मञ्चबाटै पूर्व माओवादीहरूको एकतामा जोड दिइरहेका प्रचण्डले गत माघ 22 गते आफ्ना पूर्व सहकर्मी नेत्र विक्रम चन्द विप्लवलाई बालुवाटारमा भेटेका थिए। भेटका क्रममा उनीहरूबीच माओवादी धारका सबै शक्तिहरू एक ठाउँमा आउनुपर्ने विषयमा छलफल भएको थियो। बालुवाटारको भेटपछि विप्लव र प्रचण्डले सार्वजनिक कार्यक्रमबाटै माओवादी एकता अहिलेको आवश्यकता रहेको भन्दै विचार मिल्ने पार्टीसँग एकीकरणको आह्वान गर्न सुरु गरेका छन्। कम्युनिस्ट आन्दोलनलाई कसरी तपाईको केन्द्रित गर्ने, कसरी एकताबद्ध गर्ने र कसरी यसलाई तपाईको रूपान्तरण र परिवर्तनको पक्षमा लिएर जाने, त्योमा पनि हामीले छलफल गरेका छौँ। हाम्रो निष्कर्ष के छ भने मिल्ने विचार मिल्ने साथीहरूसँग पार्टीहरूसँग हामीले एकता गर्नुपर्छ, मुद्दा मिल्ने कम्युनिस्ट पार्टीहरूसँग सहकार्य गर्नुपर्छ। सबै माओवादी आन्दोलनका विभिन्न धाराका समूहहरूलाई अब एकताबद्ध भएर फेरि सामाजिक न्याय र रूपान्तरणको निम्ति अगाडि बढ्न अपिल गर्न चाहन्छु। यो हामी सबैको निम्ति खुसी र गर्वको पनि कुरा हो कि केही समयदेखि आन्दोलनलाई एकताबद्ध गर्ने प्रक्रिया अगाडि बढेको छ। प्रचण्ड र विप्लव मात्रै होइन, कुनै बेला सँगै युद्ध लडेका र अहिले अलग बाटोमा रहेका माओवादी विचारधाराका अन्य नेताहरूले समेत माओवादीको एकतामा जोड दिइरहेका छन्। नेपाल समाजवादी पार्टीको नेतृत्व गरिरहेका बाबुराम भट्टराईले त माओवादी केन्द्रसँग एकताका लागि गृह कार्य समेत सुरु गरिसकेका छन्। मङ्सिर 4 गतेको चुनावमा माओवादी केन्द्रको चुनाव चिन्हमै आफ्ना उम्मेद्वारलाई चुनाव लडाएका बाबुराम त्यसपछि पार्टी एकताका लागि प्रचण्डसँग निरन्तर संवादमा छन्। यता कर्णजित बुढाथोकीले नेतृत्व गरिरहेको माओवादी विचारधाराको अर्को पार्टी नेकपा माओवादी समाजवादीले पनि एकताका लागि माओवादी वार्ता टोलीसँग छलफल गरिरहेको छ। माओवादी वार्ता टोलीले विश्वभक्त दुलाल आहुति नेतृत्वको माओवादी विचारधाराको अर्को पार्टी वैज्ञानिक समाजवादीसँग पनि एकताका लागि छलफल गरिरहेको छ। हामीले जुन एकताको विरोध एउटा कम्युनिस्ट एकता गर्ने भनेका छौँ, त्यसमा जस्तो बाबुराम भट्टराईको समूहसित पनि हाम्रो कुरा छ, नेकपा समाजवादीसित पनि हाम्रो चाहिँ वार्ताको कुरा चलिरहेको छ, अरू चाहिँ माओवादीभित्रका अन्य घटकहरूसित पनि कुराकानी चलिरहेको छ। माओवादी केन्द्रले माओवादी विचारधारा मिल्ने दल र समूहसँगै वाम समाजवादी मोर्चा गठबन्धनको समेत प्रयास सुरु गरेको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी सहितका दलहरूसँग संवादमा रहेका प्रचण्ड पार्टीको नामबाट माओवादी शब्द हटाउन समेत तयार देखिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। प्रतिनिधि सभा सदस्य राजेन्द्र प्रसाद पाण्डेले यातायात व्यवस्था विभागले जारी गरेको सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 गलत भएको बताउनु भएको छ।
बुधबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद पाण्डेले विभागले जारी गरेको सो निर्देशिका अनुसार नेपालमा 2 खालका लाइसेन्स प्रयोगमा आउने भन्दै त्यसको विरोध जनाउनु भएको हो। यस निर्देशिका अनुसार मोटरसाइकल, स्कुटर, मोपेड, कार, जीप, डेलिभरी भ्यानका लागि 70 नम्बर ल्याउँदा चालक हुन पाउने र ट्रक, बस, ट्र्याङ्कर, स्काभेटर, डोजर आदिलाई 100 नम्बर ल्याउनु पर्ने प्रावधान हुँदा 2 खालको लाइसेन्स हुने उहाँको भनाइ छ। एउटा मापदण्ड बनायो र यो कुराले नेपालका सडकमा गुड्ने गाडीहरूको 2टा मापदण्डका ड्राइभिङ लाइसेन्सहरू हुने भए त्यो खालको स्थिति देखा पर्यो। अब विगतमा सवारी चालक अनुमति पत्र लिने चालकहरूले 100 नम्बर नै परीक्षाबाट 100 नम्बर ल्याउनु पर्थ्यो भने अब 70 नम्बर ल्याए पनि सवारी चालक अनुमति पत्र प्राप्त गर्ने स्थिति बनेको छ। सांसद पाण्डेले यस प्रावधानले नेपालको लाइसेन्स अन्तर्राष्ट्रिय स्तरमा अमान्य हुन सक्ने पनि बताउनुभयो। 48 दिनदेखि आन्दोलनरत महिला अधिकार कर्मीहरूले तत्कालका लागि आन्दोलन स्थगित गरेका छन्। मंगलबार राज्यसँग 3 बुँदे सहमति भएसँगै उनीहरूले आजबाट आन्दोलन स्थगित गरेका हुन्। सरकारसँगको सहमतिमा निर्मला कुर्मीको अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी जाहेरीसँग सम्बन्धित कसुरको अनुसन्धान गर्नको लागि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 12 बमोजिम विशेष अनुसन्धान टोली गठन गरी गहन र विस्तृत अनुसन्धान गरी दोषीको मुद्दा चलाउने सहमति भएको छ। त्यस्तै आन्दोलनरत पक्षले अनुसन्धान प्रक्रियाको समीक्षा गर्ने गरी न्यायिक जाँचबुझ आयोग गठनको मागलाई तत्कालका लागि थाँती राख्दै हाललाई तेस्रो चरणको 48 दिनदेखिको धरना सहितको आन्दोलन स्थगित गर्ने र आन्दोलनरत पक्षका व्यक्तिहरूको जीव ज्यानको सुरक्षाका लागि सुरक्षा संयन्त्रको उचित समन्वय र प्रवर्धन गर्ने सहमति भएको छ। 48 दिनसम्म टिकेर न्यायका लागि लालटेन बालेर पनि हामीले सरकार खोज्यौँ, तर सरकार चाहिँ हामीले 47 दिनसम्म पनि नभेटाएको र 48 दिनमा हामीले सरकार भेटायौँ, त्यसमा पनि पूर्ण विश्वास छैन। तर जुन तरिकाले हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले बाचा गर्नुभएको छ, हामीलाई विश्वास पार्नु भएको छ, त्यो बाचा त्यो विश्वासका आधारमा हामीले विश्वास गरेका छौँ। विश्वास भनेको राज्यलाई गर्नुपर्छ, राज्यका संयन्त्रलाई गर्नुपर्छ र फेरि पनि जवाबदेही भनेको राज्य नै हुन्छ। त्यस कारणले हामीले चाहिँ विश्वास गरेका छौँ, उहाँले हामीलाई विश्वास पार्नु भएको छ र 3 बुँदे हाम्रा सहमतिहरू भएका छन्। निर्मला कुर्मीको न्यायका लागि यस पटक एसएसपी को नेतृत्वमा विशेष टोली बन्ने बताइएको छ। काठमाडौँ इन्टरनेशनल कलेजका विद्यार्थीले रक्तदान गरेका छन्। बुधबार काठमाडौँको बुद्धनगरमा रहेको कलेजका विद्यार्थीले रक्तदान कार्यक्रम गरेका हुन्। उनीहरूले प्ले कार्डमा रक्तदान, जीवनदान, एक थोपा रगतले कसैको ज्यान जोगिन्छ जस्ता भावनात्मक कुरा लेखेका थिए। कार्यक्रममा सहभागी रहेका विद्यार्थीले रक्तदान गर्नु भनेको सामाजिक जिम्मेवारी पूरा गर्नु जस्तै भएको बताएका छन्। गर्न सकिन्छ भन्ने उसले चाहिँ अझै इन्स्पायर भएको छौँ, अझै मोटिभेट भएको छौँ। यो हाम्रो अब बिबिए 6 सेमेस्टरमा पुगिसकेपछि चाहिँ यो एज अ प्रोजेक्ट पनि भइरहेछ। प्रोजेक्टको साथसाथैमा अब सोसल वेलफेयर भनौँ न, एउटा सामाजिक कार्य किन नगरौँ त, अब अरू कार्यक्रम भन्दा पनि किन ब्लड डोनेसन रक्तदान कार्यक्रम नगरौँ त भन्ने हिसाबले पनि एउटा प्रोजेक्ट पनि। त्यस्तै कलेजका प्रधानाध्यापकले विद्यार्थीलाई हरेक क्षेत्रमा उत्तरदायी बनाउने उद्देश्यले रक्तदान कार्यक्रम आयोजना गरिएको बताउनु भयो। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पनि जुन यो ब्लडको महत्त्व छ त्यसलाई बुझाउनको निम्ति र समाजमा पनि ब्लड सर्कुलेसन गराउनको निम्ति चाहिँ हामीले यो गर्ने गर्दछौँ। यो हरेक वर्ष चाहिँ हामी गर्ने गर्छौँ, जुन चाहिँ हाम्रो बिबिए 6औं सेमेस्टरको विद्यार्थीहरूले स्वयं आफूले चाहिँ यो म्यानेज गरेर चाहिँ गर्ने गर्नुहुन्छ। रक्तदान कार्यक्रममा विद्यार्थी, शिक्षकका साथै अन्य व्यक्तिहरूले पनि रक्तदान गरेका थिए। वान यू पिक्चर्स प्राली र तारकेश्वर कला प्रतिष्ठानले कलाकारलाई सम्मान कार्यक्रम गरेको छ।
उपराष्ट्रपति नन्दबहादुर पुनको उपस्थितिमा गरिएको सम्मान कार्यक्रममा कलाकार, पत्रकार र अन्यलाई समेत सम्मान गरिएको छ। बुधबार उपराष्ट्रपतिको सभाहालमा ब्रान्ड न्यू पिक्चर्स प्रणाली तथा तारकेश्वर कला प्रतिष्ठानले कलाकारलाई सम्मान कार्यक्रम गरेको छ। अब जे होला होला टेलिसिरियलको 52औं श्रृङ्खला पुगेको अवसरमा टेलिसिरियलका कलाकार, पत्रकार तथा नेपाली कलाकारितामा योगदान पुर्याएका व्यक्तिलाई सम्मान गरेको हो। कार्यक्रममा सम्मान गरेका व्यक्तिहरू विभिन्न विधाका थिए। आयोजकले जे होला होलाको टिमलाई नै सम्मान गरेको थियो। सो टेलिसिरियल ग्लोबल टेलिभिजन एसडीबाट प्रसारण हुँदै आएको छ। सम्मान कार्यक्रममा बोल्दै उपराष्ट्रपति नन्दबहादुर पुनले जनमानसमा कार्यक्रमले जनचेतनादेखि मनोरञ्जन समेत प्रदान गरेको भन्दै कलाकार र कलालाई सम्मान गर्ने धारणा व्यक्त गरे। सरकारले नेपाली कलाकारिता क्षेत्रको दायरा बढाउनु पर्ने उपराष्ट्रपति पुनको भनाइ थियो। आम सञ्चार क्षेत्र मनोरञ्जन र चेतना अभिव्यक्तिको एउटा सशक्त र प्रभावकारी माध्यम मानिने चलचित्रलाई हामीले समाजको ऐना पनि भन्ने गर्छौँ। चलचित्र मानव जीवनको एउटा अभिन्न अङ्ग भइसकेको छ। नेपाली समाज रूपान्तरणमा चलचित्र क्षेत्रले खेलेको भूमिका हामीले बिर्सन सक्दैनौँ। प्राचीन कालदेखि गहिरो जरा गाडेर बसेको अन्धविश्वास, कुरीति, विकृति र विभेदहरूलाई उडाङ्गो पारेर अग्रगामी र सभ्य समाज निर्माणका लागि जनमानसमा प्रमुख र प्रेरक माध्यमका रूपमा चलचित्र कर्मीहरूले खेलेको भूमिका अत्यन्तै प्रशंसनीय छ। कार्यक्रममा तारकेश्वर कला प्रतिष्ठानका अध्यक्ष उद्धम केसीले नेपाली कलाकारिता क्षेत्रमा विभिन्न समस्या रहेको र त्यो समस्यालाई चिर्दै टेलिसिरियलमा मेहनत गरिरहेको बताए। नेपाल टेलिभिजनबाट कला यात्रा सुरु गरेको मान्छे अहिले ग्लोबल टेलिभिजनमा चाहिँ मेरो जे होला होला प्रसारण भइरहेछ। 52औं भाग पुरा भयो। त्यही उपलक्ष्यमा चाहिँ मैले नेपालका अग्रज कलाकारहरूदेखि लिएर हाम्रो फिल्ममा खेल्ने साना भर्खर उदयमान कलाकारहरूलाई समेत उपराष्ट्रपतिज्यूको हातबाट सम्मान गर्न पाएँ। यो चाहिँ मेरो अर्को सफलताको एउटा पाटो बन्यो आजदेखि। कार्यक्रममा ग्लोबल टेलिभिजन एसडीका अध्यक्ष प्रभुराम श्रेष्ठ लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थिति थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथ सूर्य भट्टराई, काठमाडौँ। महाशिवरात्रि आउन अब केही दिन मात्रै बाँकी छँदा पशुपतिनाथ मन्दिर परिसरमा सजावट कार्य सुरु भएको छ। फागुन 6 को महाशिवरात्रिका लागि पाशुपत क्षेत्र विकास कोषले मन्दिर परिसरमा फूलमाला र बत्तीले सजावट गर्ने, शिव पार्वती र पशुपतिनाथ मन्दिर आसपासका सडक मर्मत गर्ने लगायतको काम सुरु गरेको हो। यसपालिको महाशिवरात्रिमा 20 लाख बढी दर्शनार्थीले मन्दिर दर्शन गर्ने कोषको अनुमान छ। पशुपति क्षेत्र विकास कोषले आगामी शनिबारको महाशिवरात्रि पर्वको तयारी सुरु गरेको छ। शिवरात्रिका लागि पाशुपत क्षेत्रको सजावटको काम समेत सुरु भएको छ। कोषले यसपटक फूल र बत्तीको सजावटका लागि 1 करोड रुपियाँ विनियोजन गरेको छ। कोषले यो वर्ष शिवरात्रिका लागि 80 लाख रुपियाँ छुट्याएको थियो भने 20 लाख कोषको मौजात खाताबाट खर्च हुनेछ। यसबाहेक मन्दिर परिसरमा रहेका पर्खाल र सडकका लागि कोषले 10 लाख छुट्याएर काम गरिरहेको छ। कोषले साधु सन्त व्यवस्थापनका लागि करिब 10 लाख छुट्याएको छ। कोषले यसपालिको शिवरात्रिमा करिब 20 लाख धार्मिक पर्यटक आउने अनुमान गरेको छ। 20 लाख दर्शनार्थीहरूले प्रत्यक्ष रूपमा आराध्य देव भगवान पशुपतिनाथको दर्शन गर्नुभयो भने यो हाम्रो एउटा चरम पावन सफलता पनि हो। त्यो हाम्रो अनुमान रहेको छ। शिवरात्रिमा पशुपतिनाथमा राष्ट्रपति आफै आउने कार्यक्रम रहेको भन्दै सुरक्षा व्यवस्था चुस्त रहेको कोषले दावी गरेको छ। यस वर्ष शिवरात्रिका अवसरमा भारतबाट आउने भक्तजन तथा साधु सन्तको संख्या धेरै हुने भएकाले सोही अनुसार तयारी गरिएको छ। कोषका अनुसार यसपालिको महाशिवरात्रिमा 5000 साधु सन्त आउने अपेक्षा समेत गरिएको छ।
हामीले महाशिवरात्रि पर्वमा पाशुपत दर्शनका विधिहरूको र भगवान शिवको विषयमा शिव तत्त्वका विषयमा जसरी प्रचार प्रसार गर्छौँ त्यससँग आस्था जोडिएर दर्शनार्थीहरू यहाँ आउनुहुन्छ। त्यसबाहेक दर्शनार्थीहरूका लागि सेवा दिनको लागि विभिन्न स्वास्थ्य संस्थाहरू, विभिन्न सामाजिक संस्थाहरू, विभिन्न धार्मिक संस्थाहरू, सांस्कृतिक संस्थाहरू यहाँ समन्वित बन्ने हुनुहुन्छ। कोषले यसपटक शिवरात्रिका दिन वेदको व्याख्या सम्बन्धित विशेष प्रवचनका लागि भारतको जगन्नाथपुरी मठका मठाधीश जगद्गुरु निश्चलानन्द सरस्वतीलाई डाकेको छ। भारतका 4वटा प्रसिद्ध हिन्दू मठ मध्येका एक मठका मठाधीशलाई शिवरात्रिका दिन डाकिएको हो। जगद्गुरु निश्चलानन्दले हिन्दू दर्शन, वेद र शिव पार्वतीको कथामा 3 दिन प्रवचन दिनेछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल। अब पालो ग्लोबल भोइसको। हिन्दूहरूको आराध्य देव शिव र पार्वती विवाह उत्सवको रूपमा मनाइने महाशिवरात्रि पर्व यो वर्ष फागुन 6 गते शनिबार परेको छ। यस दिन देशभरका शिवालयमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ भने काठमाडौँको पशुपतिमा देश विदेशबाट समेत तीर्थालुहरू आउने गर्दछन्। यस वर्ष 5 लाख साधु सन्तहरू, करिब 20 लाख दर्शनार्थी पशुपति आउने अनुमान गरिएको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, महाशिवरात्रिका लागि पशुपतिनाथमा भएको तयारी कस्तो लाग्यो? हम तो इधर आते हैं तो 20 साल हो गया। 20 साल से मैं आ रहा हूँ। हर साल 2 साल बाकी किया है लॉकडाउन में। हर साल आते हैं, आनंद मिलता है इसलिए आते हैं। खाने पीने का कोई कमी नहीं है। हमारा लंगर चल रहा है यहाँ सामने। हाँ, यहाँ भी अन्नपूर्णा क्षेत्र में भी खाने पीने का कोई कमी नहीं है। आनंद ही आनंद है। बाबा पशुपतिनाथ ने सबको आनंद दे रहा है। खुसीको कुरो के भने सबभन्दा ठुलो अब जगन्नाथपुरीको शङ्कराचार्य आउँदै हुनुहुन्छ। त्यसको एउटा चाहिँ त्यसको प्रत्यक्ष दर्शन गर्न पाइन्छ, जसलाई शिवप्रति पशुपतिनाथप्रति आस्था विश्वास छ। त्यो एउटा खुसीको कुरो। स्वामी निश्चलानन्द गिरिपुरीजी महाराज आउँदै हुनुहुन्छ। उहाँको विशेष आतिथ्यमा उद्बोधनात्मक कार्यक्रमहरू पनि चलिरहेका छन्। नेपालका विशिष्ट सन्तहरू को आगमन भयो। यो अहिलेको महाशिवरात्रिको तयारी चाहिँ भव्य सभ्य रूपमा भइराखेको छ। यहाँ चाहिँ भारतबाट शङ्कराचार्यज्यू पनि यस कार्यक्रममा सहभागी हुने कार्यक्रम छ। त्यसोस्ले पनि यहाँ विद्वानहरू, गुरुहरू, सन्त महन्तहरू को पनि जमघट बाक्लै छ र यसपालिको चाहिँ शिवरात्रि बडो भव्य हुनेछ। अब इकोनोमी न्यूज। नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले तत्काल एकल बिन्दुमा ब्याज दर कायम गर्न नसकिने बताउनु भएको छ। बुधबार नेपाल बैंकर्स संघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष केसीले आर्थिक सूचकहरूमा देखिएको सुधारले बिस्तारै ब्याज दर घट्ने अवस्था देखिए पनि बैंकहरूले तत्काल एकल बिन्दुमा ब्याज दर कायम गर्न सक्ने अवस्था नदेखिएको बताउनु भएको छ। उहाँले पछिल्लो समय अर्थतन्त्रमा केही राम्रो हुने संकेत देखिए पनि बैंकहरू दबावमा नै रहेको उल्लेख गर्नुभयो। अध्यक्ष केसीले उद्योगी व्यवसायीहरूबाट बैंकको ब्याज दर बढी भएको भन्दै बैंकको ब्याज दर घटाएर एकल बिन्दुमा ल्याउन मागहरू आए पनि तत्काल ब्याज दर घटाउन सक्ने अवस्था नभएको बताउनु भयो। अध्यक्ष केसीले संसारभर ब्याज दर बढिरहेको भन्दै नेपालमा पनि त्यसको प्रभाव परेको बताउनु भयो। तर त्यो भइरहँदाखेरि पनि हामी अलि कसियसली अप्टिमिस्टिक छौँ। राम्रो हुने आधारहरू बन्दै गएको छ, तर अझै पनि केही हामीले चाहिँ सजगतापूर्वक अगाडि बढ्नुपर्ने जस्तो स्थिति चाहिँ हामीले देखिरहेछौँ। र यो कुरो गरिरहँदाखेरि अघि नै मैले फेरि अब हामीले यो कुराहरूलाई चाहिँ जेनरली हामीलाई विभिन्न खालको मागहरू आइरहेको छ। इन्ट्रेस्ट रेट बढी भयो, इन्ट्रेस्ट रेट घटाउनु पर्यो सिङ्गल डिजिटमा र भन्ने कुराहरू छन्। र त्यो कुरो चाहिँ अलिकति अहिलेको अवस्थामा तपाईँहरूले हामीले सबै कुरो गरिसकेपछि त इन्ट्रेस्ट रेट अहिले त्यसरी नै एकदम चाँडो घटाउने अवस्था त अहिले देखिँदैन। तर पनि बिस्तारै क्रमिक रूपमा हामीले जुन स्टेपहरू लिइरहेछौँ डिपोजिटहरूको इन्ट्रेस्ट रेट घटाएर त्यो चाहिँ क्रमिक रूपमा बिस्तारै घट्दै जाने अवस्था चाहिँ हामीले देखिरहेछौँ। र त्यसमा
अध्यक्ष केसीले बैंक वित्तीय संस्थामा खाता खोलेका 4 करोड खातावालालाई संरक्षण दिन खोज्दा बैंक वित्तीय संस्थाबाट ऋण लिएका 18 लाख ऋणीले दबाव सृजना गरेको बताउनु भयो। अब स्पोर्ट्स न्यूज। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल टी20 लिगमा भएको भनिएको स्पट फिक्सिङ सम्बन्धी अनुसन्धान प्रतिवेदन बुझाएको छ। सीआईबीका एसपी सञ्जय सिंह थापाका अनुसार 12 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूलाई खेलकुद ऐन अनुसार 3 वर्ष कैद र 50,000 जरिवाना हुनुपर्ने सिफारिस पनि गरेको थापाले जानकारी दिनुभएको छ। नेपाली टी20 लिग गत पुस 9 देखि 27 सम्म त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा भएको थियो। प्रतियोगितामा स्पट फिक्सिङ गरेको आरोपमा नेपाली क्रिकेटर आदिल आलम, पूर्व क्रिकेटर महबुब आलम सहित 3 जना पक्राउ परिसकेका छन्। नेपाल टी20 लिगको व्यापारिक तथा रणनीतिक साझेदारका रूपमा नेपाल क्रिकेट संघ सम्झौता गरेको विवादित भारतीय कम्पनी 73 स्पोर्ट्सका मालिक जतिन अहुवालिया पनि स्पट फिक्सिङमा प्रत्यक्ष संलग्न रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। बालाजु नयाँ बस पार्क घटनाबारे छानबिन गर्न सांसदको सरकारलाई ध्यानाकर्षण, तत्काल अनुसन्धान गर्न सुरक्षा प्रमुखहरूलाई प्रधानमन्त्रीको निर्देशन। आगामी राष्ट्रपतिमा कांग्रेस सभापति देउवा पनि चर्चामा, एमाले सहमत हुने कांग्रेस जनको विश्वास, दाहालको कूटनीति सफल बन्ने संकेत। फागुन 6 गते मनाइने महाशिवरात्रि पर्वको तयारी सम्पन्न, पशुपतिनाथ झकी झकाउ 20 लाख भक्त जनाउने कोषको अनुमान। तत्काल एकल बिन्दुमा ब्याज दर कायम गर्न नसकिने बैंकर्स संघका अध्यक्ष केसीको प्रश्नोक्ति, बैंकहरू अझै दबावमा रहेको उल्लेख। र राष्ट्रिय अनुसन्धान ब्युरोले बुझायो नेपाल टी20 लिगमा भएको स्पट फिक्सिङ सम्बन्धी अनुसन्धान प्रतिवेदन, 12 जना विरुद्ध किटानी जाहेरी। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।